नेपाल को नक्शा राखेर समेत यसको विरोध गरेका थिए। तत्कालीन समय को ग्रेट ब्रिटेन को संसदले 77 वर्ष अघि सन् 1947 जुलाई 18 मा इंडिपेन्डेन्स एक्ट पारित गरेको सन्दर्भलाई स्मरण गर्दै भारतीय प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाइएको मोर्चाले जानकारी दिएको छ। आप सबको पता है कि ग्रेटर नेपाल का मैप इतना वायरल हो चुका है और इन दिनों में बात ये की जा रही है कि ग्रेटर नेपाल का मैप जो है इंडिया पहुंच गया है। आज हम इसी के ऊपर बात करेंगे, काफ़ी इंटरेस्टिंग वीडियो होने वाली है, आपके साथ शेयर करेंगे। यहाँ पे नेपाल का मीडिया ये खबर देता हुआ जा रहा है कि ग्रेटर नेपाल का मैप जो है वो इस टाइम पे मोदी तक पहुँच चुका है, मोदी के टेबल पे ग्रेटर नेपाल का मैप पड़ा हुआ है, इसके बारे में बात की जा रही है। तो काफ़ी इंटरेस्टिंग वीडियो होने वाली है, वीडियो को लाइक करें, शेयर करें और आपको बताते हैं इस टाइम पे कि इंडिया के अंदर ग्रेटर नेपाल के बारे में क्या बात की जा रही है। सूचना तथा मनोरंजन को साथी वेब नेपाल। अन्तत विशाल नेपाल अर्थात ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई ग्रेटर नेपालको नक्सा सहितको ज्ञापन पत्र पठाएको छ। केही समय अगाडि भारतले आफ्नो संसद भवनमा अखण्ड भारतको नक्सा राखेको जवाफमा मोर्चाले ग्रेटर नेपालको नक्सा दूतावास मार्फत पठाएको हो। गत मे महिनाको 28 तारिकमा मोदीले नवनिर्मित उद्घाटन गरेको नयाँ संसद भवनमा अखण्ड भारतको नक्सा राखिएपछि नेपालमा त्यसको तीव्र विरोध भएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र साहब बालेनले आफ्नो कार्यकक्षमा नै ग्रेटर नेपालको नक्सा राखेर समेत यसको विरोध गरेका थिए। तत्कालीन समयको ग्रेट ब्रिटेनको संसदले 77 वर्ष अघि सन् 1947 जुलाई 18 इन्डिपेन्डेन्स एक्ट पारित गरेको सन्दर्भलाई स्मरण गर्दै भारतीय प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाइएको मोर्चाले जानकारी दिएको छ। 5 बुधे ज्ञापन पत्रमा भारतको राजनीतिक नक्साबाट सम्राट अशोकको साम्राज्यको राजनीतिक मानचित्र राखेर त्यसलाई सांस्कृतिक नक्सा भन्नु झुट सिवाय केही नभएको तथ्य समेत उल्लेख गरिएको छ। इन्डियाको संसद भवनमा अखण्ड भारतको राजनीतिक नक्सा राखेको प्रतिक्रिया स्वरूप नेपालमा ग्रेटर नेपालको नक्सा राख्नु छोटी मुहा बढी बात होइन, बरु यो जस्तालाई तस्तै हो, मोर्चाले भनेको छ। ग्रेटर नेपालको नक्सा अखण्ड भारतको नक्सा विरुद्धको प्रतिक्रिया मात्र होइन, इन्डियाको ज्यादती विरुद्धको नैतिक लडाइँ पनि हो। अखण्ड भारत कति प्रतिशत यथार्थ हो छलफलको विषय हुनसक्छ, तर ग्रेटर नेपाल 100% यथार्थ हो। त्यति बेला दोस्रो मुलुकसँग भएको सम्झौतालाई टेकेर भारतले बिना कारण नेपालको भूमि लिइरहेको छ र यो सर्वसम्मत तरिकाले फिर्ता गर्नुपर्छ ग्रेटर नेपालको दावी समेत रहेको छ। अखण्ड भारतको नक्सा राखेर ग्रेटर नेपाललाई व्यापक र विस्तृत गर्ने भूमिका पटक पटक खेलेको भन्दै मोर्चाका अध्यक्ष फणीन्द्र नेपालले भारतीय प्रधानमन्त्री मोदीलाई व्यङ्ग्य गरेर धन्यवाद समेत दिएका छन्। यहाँले 2019 नोभेम्बर 2 नेपालको कालापानी क्षेत्रलाई इन्डियाको राजनीतिक नक्सामा राखेर गरेको गल्ती नसच्याएर सबै नेपालीहरूमा कालापानी मात्र होइन अब नाला पानी पनि चाहिन्छ भन्ने राष्ट्रवादी भावनाको विस्तार गर्न सहयोगी भूमिका खेल्नुभएको थियो भने गत मे महिनाको 28 तारिकमा त्यहाँको संसद भवनमा अखण्ड भारतको नक्सा राखेर नेपालमा ग्रेटर नेपालको नक्सा राख्ने र त्यसलाई व्यापक रूपमा विस्तार गर्ने वातावरणको निर्माण गर्न ठुलो योगदान पुर्याउनु भएको छ। ज्ञापन पत्रमा व्यङ्ग्य गरिएर भनिएको छ, नेपालीहरूलाई ग्रेटर नेपालको अवधारणामा सङ्गठित हुन लामो समय लाग्न सक्नेमा यहाँको यो कदमले त्यो समय आशातीत रूपमा छुटिएको छ। ज्ञापन पत्रको बोधार्थ सार्क महासचिव लगायत सार्क राष्ट्रहरू तथा चीन र बेलायतलाई समेत पठाइएको मोर्चाले जानकारी दिएको छ। अहिलेको इन्डिया अर्थात् भारत जुन रूपमा छ त्यो भारतीयहरूले नभएर ब्रिटिसहरूले बनाइदिएको हो, अर्थात् भारतको एकीकरण नै उनीहरूले गरिदिएका हुन्। ब्रिटिस आउनु अघि त्यहाँ 630 भन्दा बढी राज्यहरू थिए, त्यसलाई एक एक गर्दै समेटेको ब्रिटिसले हो, त्यसैले भारतले धेरै ठुलो तर्क नगर्दा समेत हुन्छ। सन् 1857 लखनऊ विद्रोह भएपछि बेलायती संसदमा इस्ट इन्डियाबारे प्रश्न उठ्यो, एउटा व्यापारिक कम्पनीलाई त्यति ठुलो भूभाग हेर्न दिन सकिँदैन भन्ने कुरा भएपछि त्यसलाई प्रत्यक्ष क्राउनले वा संसदले नियन्त्रण गर्ने निर्णय भएको थियो। इस्ट इन्डिया कम्पनी खारेज गरियो। ब्रिटिसले 1947 अगस्त 15 इन्डियालाई स्वतन्त्र बनाइदियो। भारतीयहरूले अङ्ग्रेजलाई हामीले लखेटेका हौँ भन्ने गर्छन्, तर यथार्थ त्यस्तो होइन, उनीहरूले दोस्रो विश्वयुद्ध जित्यौँ भने भारत छोडेर जान्छौँ भनेका थिए। बेलायती संसदले सन् 1947 जुलाई 18 इन्डिया स्वतन्त्रता ऐन पारित गर्यो। त्यति बेला भारतमा पाकिस्तानलाई अलग राज्य दिनुपर्छ भन्ने माग पनि चर्को रूपमा उठेको थियो। सो ऐनमा अगस्त 14 पाकिस्तान र अगस्त 15 हिन्दुस्तान बन्दैछ भनेर बकायदा लेखिएको छ।
हिन्दू बहुल क्षेत्रलाई हिन्दुस्तान र मुस्लिम बहुल क्षेत्रलाई पाकिस्तान बनाइने ऐनमा उल्लेख गरिएको छ, जो इन्डिया र पाकिस्तानमा मिल्न चाहँदैनन्, उनीहरू स्वतन्त्र हुन सक्छन् समेत भनिएको छ, जस अनुसार जुनागढ, हैदराबाद र कश्मीर स्वतन्त्र रहे। जुनागढ र हैदराबादलाई पछि भारतले सैनिक प्रयोग गरेर जबरजस्ती लिएको थियो। काश्मीरले दुवै देशमा गाभिन मानेन। यो मुस्लिम बहुल राज्य हो। पाकिस्तानी सेनाले कब्जामा लिन खोज्दा यहाँका हिन्दू राजा हरिसिंह भागेर भारत आएर भारतमा गाभ्ने प्रस्तावमा हस्ताक्षर गरिदिएका थिए, तर त्यहाँका जनता भारतमा गाभिन तयार थिएनन् र छैनन्। माग अनुसार बेलायतले अगस्त 14 को मध्यराती 12:01 अघि पाकिस्तान र 1 मिनटपछि हिन्दुस्तान स्वतन्त्र घोषणा गरेको हो। यस हिसाबले भारतभन्दा पाकिस्तान जेठो मुलुकको रूपमा लिइन्छ, तर भारतले चलाखी गरेर पुरानो कह लिनका लागि आफूलाई हिन्दुस्तान नभनेर इन्डिया भन्ने गरेको छ। यसरी अङ्ग्रेजहरूले भारतीय उपनिवेश छोडेर गइसकेपछि नेपालको भूमि स्वत फिर्ता आउनुपर्ने देखिन्छ, किनकि ती भूभागहरू नेपालबाट खोसेको भारतले होइन अङ्ग्रेजले हो। तर नेपालको उदासीनता र यस्तो कामलाई अगाडि बढाउन सक्ने बहादुर नेपाली नभएकै कारणले गर्दा यति ठुलो भूभाग आजसम्म भारतले आफ्नो अधीनमा लिएर भारतकै बनाइरहेको छ। पूर्वमा टिस्टादेखि पश्चिममा काङ्गडासम्मका भूमिलाई हामीले ग्रेटर नेपाल भन्ने गरेका छौँ। मेचीदेखि टिस्टा र महाकालीदेखि सतजलसम्मको भूमिमा अहिले पनि नेपालको हक लाग्छ भन्ने हाम्रो दावी रहेको छ। ग्रेटर नेपाल मोर्चाले दावी गरेको छ। यो भावनात्मक कुरा मात्र होइन, हामीसँग ठोस आधारहरू छन्। यसलाई बुदागत रूपमा समेत हामी चर्चा गर्न सक्छौँ। नेपाल लडाइँ हारेर बेलायती उपनिवेशमा गाभिएको हो। उपनिवेश नै खारेज भइसकेपछि सम्बन्धित भूभाग सम्बन्धित देशले फिर्ता पाउनु सामान्य तर्कशास्त्रको कुरा हो। बेलायतले लडाइँमा हराएर नेपालको भूमि हत्यायो, तर अहिले नेपालको भूमि बेलायतसित नभएर भारतसित छ। एउटा देशसित हारेको जमिन अर्को देशमा गाभिने कुरा कसरी जायज हुन्छ, यो विषय अहिले पनि हामी बेलायतसित उठाउन सक्छौँ। भारतमा ब्रिटिस आउनु अघि पाकिस्तान बेग्लै देश थिएन, भारतीय उपनिवेशकै अङ्ग थियो। तर उसले लडाइँ लडेर छुट्टै देशको हैसियत प्राप्त गरिछाडो, हुँदै नभएको देश खडा गरेर जान सक्ने बेलायतले नेपालको भूभाग नेपाललाई किन फिर्ता दिन सकेन? भारत आफैले 200 वर्षदेखि पोर्चुगलको उपनिवेशका रूपमा रहेको गोवा फिर्ता लिएको होइन र भने बेलायती उपनिवेशमा गाभिएको नेपालको भूभाग किन फिर्ता दिन सकिँदैन? भारतसित हामीले प्रश्न सोध्न सक्छौँ। नेपालले गुमेको जमिन फिर्ता पाउने सबैभन्दा ठुलो आधार 1950 जुलाई 1 भएको शान्ति तथा मैत्री सन्धि हो। नेपाललाई चिनतिर ढल्किनबाट रोक्न र आफ्नो पकडमा राख्ने प्रयास स्वरूप भारतले दबाब दिएर यो असमान सन्धि गरेको थियो, जुन आजसम्म क्रियाशील रहेको छ। यो सन्धिको धारा 8 प्रष्ट शब्दमा के लेखिएको छ भने, यो सन्धिले नेपाल र बेलायत बीच विगतमा भएका सबै सन्धि, सम्झौता एवं समझदारी रद्द हुन सक्छन्। यसको अर्थ सुगौली सन्धिलाई पनि 1950 सन्धिले खारेज गरिदिएको छ। जुन सुगौली सन्धिबाट नेपालले आफ्नो जमिन ब्रिटिसलाई सुम्पेको थियो, त्यही खारेज भएपछि जमिन नेपालले स्वत फिर्ता पाउनुपर्ने अर्को तर्क पनि राख्न सकिन्छ। यही सन्धिमा आफ्नो पक्षमा भएका धारा 6-7 चाहिँ भारतले उपभोग गरिरहने 8 धारा चाहिँ किन लागू गर्न नपर्ने ग्रेटर नेपाल मोर्चाले प्रश्न गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई यसरी नेपालको ग्रेटर नेपालको नक्सा नै दूतावास मार्फत पठाएर अन्य देशहरूलाई पनि त्यसको कपी पठाएपछि यति बेला भारतमा समेत नयाँ तरङ्ग फैलिएको छ। कुनै समय बेलायतसँगको युद्धमा नेपालले हारेको भूमि बेलायतले छोडेर गइसकेपछि भारतले अनधिकृत रूपमा उपनिवेश बनाएर नेपालको भूमिहरूलाई भोगिरहेको छ। यस सम्बन्धी राष्ट्रिय रूपमा नै चर्को बहस छेडिनुपर्ने र बेलायतलाई पनि यसको विषयमा दरो गरी तर्कमा आफूले ल्याउन सक्नुपर्ने ग्रेटर नेपाल मोर्चाको माग रहेको छ। केही समय अगाडि हाम्रो यही सांसदका माननीय सांसद गृहमन्त्री रवि लामिछाने गृहमन्त्री हुनुभएको बेलामा नेसनल आइडी सम्बन्धी एउटा ठेक्का सरकारले रद्द गर्यो। त्यो रद्द गर्नुका विभिन्न कारणमध्ये एउटा कारण के दिएको थियो भन्दाखेरि, त्यो ठेक्का दिँदाखेरि नेपालको एउटा चाहिँ नेसनल आइडीमा रहेका नामहरू लगायत गोपनीय जानकारीहरू विदेशीको हातमा जान्छ भनेर तर्क दिएको थियो। त्यो तर्क मलाई पनि उचित लागेको थियो। तर त्यस्तो तर्क गर्ने सरकारले भारत भ्रमणका लागि भनेर एजेन्डा तय गर्दा सभामुख हुँदा नेपालको अर्को वित्तीय गोपनीयता विदेशीलाई सुम्पने काम गर्दैछ। 24 गतेको सभामुख बग्दा म यो कान्तिपुर सभामुख भएर यहाँ छ, मसँग मुख्य समाचार छ। त्यो समाचार के भन्दाखेरि, राष्ट्र ब्याङ्क र नेपालका वित्तीय संस्थाहरू मिलेर बनाएको एउटा वित्तीय डिजिटल भुक्तानी प्रणाली, भारत र नेपालको बिचमा हुने डिजिटल भुक्तानी प्रणालीलाई त्यो समर्थन गर्न
राष्ट्र बैङ्कले प्रधानमन्त्रीको भारत भ्रमण एजेन्डा बनोस् भनेर परराष्ट्र मन्त्रालयले चिठी लेखेको छ। तर दुःखको कुरो, भारतीय दूतावासको दबाबमा, यो मेरो भनाइ होइन, कान्तिपुरमा छापिएको छ, भारतीय दूतावासको दबाबमा राष्ट्र बैङ्क इन्भल्भ कम्पनीलाई नदिएर भारतीय कम्पनी जिएसआईलाई त्यो ठेक्का दिने प्रपञ्च, त्यो प्रस्ताव सरकारले लाँदैछ भारत भ्रमणको क्रममा, एजेन्डा बन्दैछ। नेपालले स्थापित गरेको कम्पनी एक नम्बरमा छ र त्यसको लगानी 78 करोड रुपियाँ छ, भारतीय कम्पनी 10 नम्बरमा छ र त्यसको लगानी पुँजी 10 करोड छ। बडा गजब छ। मलाई चिन्ता के लाग्यो भन्दाखेरि कि 10 दिन अगाडि गर्ने एउटा निर्णय त्यही तर्कमा कि गोपनीयता, नेपालको गोपनीयता विदेशी हातमा जान्छ भन्ने, अनि नेपालको वित्तीय गोपनीयता चाहिँ विदेशीको हातमा जानु हुने, नेपालको कम्पनी हुँदा हुँदै राष्ट्र बैङ्क इन्भल्भ भएको कम्पनी हुँदा हुँदै प्रधानमन्त्रीले त्यो आग्रहलाई लत्याएर यो एजेन्डा बनाइयोस् भनेर परराष्ट्रलाई राष्ट्र बैङ्कले चिठी लेखेको छ, त्यो योजना लत्याउने, अनि अर्को कम्पनी विदेशी कम्पनीको लागि प्रधानमन्त्री दबाबमा पर्ने। सभामुख महोदय, म आज यहाँ सबै माननीयहरूलाई पनि भन्छु कि कनक दीक्षितको हिमालमा छापिएको लेख यो जेठ महिनाको हेरौँ, त्यो उहाँको भारतको प्रसिद्ध अनलाइन द वायरमा छापिएको अङ्ग्रेजी लेखको अनुवाद हो। त्यहाँ कसरी भारतीय गुप्तचर संस्थाहरूले र भारतीय संस्थापनले नेपालका राजनीति दलहरूभित्र हस्तक्षेप गरिरहेको छ, कसरी नेपालभित्र हस्तक्षेप गरिरहेको छ र कसरी नेपालभित्र खेलिरहेको छ भन्ने विषयमा विस्तृत चर्चा छ। र मलाई बडा गजब लाग्यो, हाम्रो प्रधानमन्त्री भारत जान्छु जान्छु भन्नुहुन्छ, भारत भ्रमण सरेको सरेछ, फेरि कहिले हुने हो थाहा छैन, तर नेपालको प्रधानमन्त्रीलाई भारत आउन नदिएर पर्खाइराख्दाखेरि राजालाई चाहिँ उत्तर प्रदेशमा स्वागत गरिदिएको छ, र त्यो स्वागत गर्ने सन्दर्भमा त्यहाँका मन्त्री, मुख्यमन्त्री र मन्त्रीहरू नेताहरूले जे बोलेका छन् त्यो अत्यन्त आपत्तिजनक छ। सभामुख महोदय, यही हो खेल, भारतको प्रधानमन्त्रीलाई आउन, के अरे, भारतमा नेपालको प्रधानमन्त्रीलाई आउन नदिने, तर नेपाली जनताले हटाएको राजालाई प्रधानमन्त्रीको सट्टा स्वागत गर्ने, र प्रेसर डिप्लोमेसी, यो वर्ल्ड डिप्लोमेसीमा चलन चल्तीको शब्द हो, दबाबको कूटनीति, प्रेसर डिप्लोमेसी, के एजेन्डा मेरो पुरा गर्छौ त्यो एजेन्डा तिम्रो एजेन्डा तिमीले बोकेर आउने एजेन्डामा कार्यसूचीमा पर्छ कि पर्दैन, अनि मात्र म भारतमा तिमीलाई स्वागत गर्छु भनेर त्यसको सट्टा दबाब दिन राजालाई भारतमा स्वागत गरियो, बोलाइयो पूर्व राजालाई। त म भन्छु सभामुख महोदय, म प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, यो प्रेसर डिप्लोमेसीमा नेपालको सरकार पर्नु हुँदैन, नेपालको प्रधानमन्त्री पर्नु हुँदैन, हाम्रा पुर्खाले यो मुलुक, म गर्वका साथ भन्छु, 3,350 वर्षको इतिहास भएको यो मुलुक आजसम्म कहिले पनि पराधीन भएको छैन, तर आजको भारत त ब्रिटिसले एकीकरण गरिदिएको सन् 1947 बनेको भारत हो। भारतको इतिहास पढौँ हामी, त्यहाँ एकीकरण हुने बेलासम्म पनि झन्डै 500-550 राजा रजौटा थिए, तर पृथ्वीनारायण शाहले एकीकरण गरेको यो मुलुक, त्योभन्दा अगाडि मल्लहरूले एकीकरण गरेको यो मुलुक, त्योभन्दा अगाडि लिच्छवीहरूले एकीकरण गरेको यो मुलुक आजसम्म स्वतन्त्र छ। त्यसैले यो स्वतन्त्र देशको प्रधानमन्त्रीले भारत भ्रमणमा जाँदा देशका एजेन्डाहरू के हुन्, राष्ट्रका एजेन्डाहरू के हुन्, नेपाललाई चाहिएको कुरा के हो, त्यो दबाबमा पर्नुपर्छ। बडा दुःखका साथ भन्नुपर्छ सभामुख महोदय कि नेपालको असंलग्न परराष्ट्र नीतिकै आफ्नो सन्तुलन गुमाउँदै जान थालेको छ, असन्तुलित हुन थालेको छ हाम्रो परराष्ट्र नीति। हाम्रो परराष्ट्र नीति कहिले यता ढल्किन्छ, कहिले उता ढल्किन्छ, देशको स्वाभिमान, देशको आर्थिक आत्मनिर्भरता र आर्थिक स्वतन्त्रता, त्यसलाई ध्यानमा राखेर, मुलुकको स्वाभिमानलाई ध्यानमा राखेर, देशको सार्वभौमसत्ता र भौगोलिक अखण्डतालाई ध्यानमा राखेर, लिपुले काला पानी र लिम्पियाधुरा फिर्ता गर्ने कुरालाई ध्यानमा राखेर, हाम्रो सीमाको सुरक्षा गर्ने कुरालाई ध्यानमा राखेर, हाम्रो आर्थिक स्वाभिमानलाई ध्यानमा राखेर प्रधानमन्त्रीको भारत भ्रमण सफल होस्। कहिले हुन्छ थाहा छैन, सरया सरै छ, तर पनि त्यो भ्रमणको म सफलताको कामना गर्न चाहन्छु, र भारत भ्रमणको क्रममा नेपालको शिर निहुराउने, नेपाललाई अप्ठ्यारोमा पार्ने, नेपालको स्वाभिमान गिराउने कुनै पनि एजेन्डा प्रधानमन्त्रीको कार्यसूचीमा, भ्रमणको कार्यसूचीमा नरोस। आप सबने देख ली वीडियो, यहाँ पे बात ये की जा रही है कि ग्रेटर नेपाल का मैप इस टाइम पे इंडिया में पहुंच चुका है और मोदी के ऑफिस में पड़ा हुआ है। ये बात इसलिए की जा रही है, मुझे जहाँ तक लग रहा है कि देखो यार, प्रॉब्लम्स काफ़ी ज़्यादा हो रही है इस टाइम पे ग्रेटर नेपाल के मामले में। यहाँ पे बात ये की जा रही थी पहले कि बालिन शाह ने अपने ऑफिस में ग्रेटर नेपाल का मैप लगाया, अब ये बात की जा रही है कि ग्रेटर नेपाल मोर्चा के जो लोग हैं उस टाइम पे इंडिया के अंदर जगह जगहों पर ग्रेटर नेपाल का मैप जो है वो दिखाना चाह रहे हो, दिखा रहे हैं।
ये चीज काफी ज्यादा उनको बुरी लग रही है, क्योंकि ग्रेटर नेपाल एक ऐसा मुद्दा है, एक ऐसी चीज है जिसके ऊपर बात लाजमी करना चाहिए और कर रहे हैं। जरूरी नहीं कि ग्रेटर नेपाल के बारे में सिर्फ आप ये बात करें, पर ग्रेटर नेपाल के मुख्तलिफ चीजों के बारे में आप बात कर सकते हैं। जैसे आप सबको पता है कि ग्रेटर नेपाल इस टाइम पे इतना वायरल है, और वायरल होने के पीछे खुद इंडिया है। इन्होंने इतना वायरल करके इतना इंपॉर्टेंट बना दिया इसको कि अब सब लोग इसके ऊपर बात करना चाह रहे हैं, सब लोग इससे इंस्पायर होके, नेपाल के लोग इंस्पायर होके ग्रेटर नेपाल के ऊपर बात करना चाह रहे हैं। वो सिर्फ इसी वजह से क्योंकि ग्रेटर नेपाल काफी इंपॉर्टेंट है, और इम्पोर्टेंट इसी वजह से कि आप जब तक इसको सपोर्ट करते रहेंगे, नेपाल के लोग उसको देखना पसंद करेंगे, तो तब तक ये इम्पोर्टेंट आगे तक जाएगी। सो ये थी सारी वजूहत जिसकी वजह से इस टाइम पे ग्रेटर नेपाल का मैप इंडिया के अंदर है, और इंडिया के अंदर इसके ऊपर बात की जा रही है। वीडियो इंटरेस्टिंग लगी हो तो वीडियो को लाइक लाजमी करें, शेयर करें, चैनल को लाजमी सब्सक्राइब।